नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट टूमा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै लैङ्गिक असमानता हट्न नसकेको सरकारवालाको गुनासो। नेकपा दाहाल नेपाल समूहको स्थायी समिति बैठक बस्दै अदालतको फैसलापछि विकसित राजनीतिक अवस्थाबारे छलफल हुने। सर्वोच्च अदालतको फैसलासँगै एमाले र माओवादी केन्द्र अस्तित्वमा दुई खेमा बीचको विवाद थप जटिल। स्विजरल्यान्डमा अनुहार ढाक्ने पोसाकमा प्रतिबन्ध, जनमत सङ्ग्रहलाई इस्लाम समुदायले दिए कालो दिनको संज्ञा। र म्यान्चेस्टर डर्बीमा युनाइटेड 2-0 गोल अन्तरले विजय, लिभरपुल फुलिहामसँगै स्तब्ध। अब खबरको सिलसिला प्रारम्भ गरौँ अन्तर्राष्ट्रिय नारी दिवस सम्बन्धी प्रसङ्गबाट। 111 अन्तर्राष्ट्रिय महिला दिवस सोमबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यसै क्रममा पूर्व अनेरा सोबिउले काठमाडौँको माइती घरमा सडक नाटक लगायत अन्य कार्यक्रम गरेको छ। कार्यक्रममा अनेरा सोबिउका पूर्व अध्यक्ष नबिना लामाले नेपाल समाज रूपान्तरणको बाटोमा अघि बढेपछि महिला र पुरुष बीच कायम रहेको भेदभावलाई अन्त्य गर्नुपर्ने बताइन्। समाजमा सुरक्षित भविष्य र समानताका लागि विभिन्न अभियानहरू चलिरहेका छन्। तर पनि नेपाली समाजमा महिलाहरूले यथोचित स्थान हासिल गर्न पाएका छैनन्। अझै पनि घरेलु वा पारिवारिक हिंसामा महिलाहरूमाथि दमन, विभेद र अत्याचार भइरहेकोमा महिलाहरूले विरोध गर्दै आएका छन्। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले संसद बहिष्कार नभई सरकारले ल्याएको एजेन्डा बहिष्कार गरेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकबाट बाहिरिँदै गर्दा उनले संसदको नभई अध्यादेश पेश गर्ने एजेन्डाको विरोध गरेको प्रतिक्रिया दिएका हुन्। असंवैधानिक, अनैतिक र अलोकतान्त्रिक सरकारलाई अध्यादेश ल्याउने अधिकार नभएकाले अध्यादेश पारित गराउने एजेन्डा बहिष्कार गरेको उनको भनाइ छ। यो सरकार असंवैधानिक छ, अवैधानिक छ, अनैतिक छ, अलोकतान्त्रिक छ। यसलाई अध्यादेश ल्याएर अहिले पारित गराउने कुनै अधिकार छैन। अब त झन् आजको सर्वोच्चको फैसलाले यो कसको सरकार हो भन्ने नै कन्फ्युजन क्रिएट भइसकेको अवस्थामा त्यस्तो सरकारले ल्याएका अध्यादेशलाई मन्त्रीहरूले पास गरेको त्यो नाटक हेरेर बस्नु कुनै दृष्टिकोणले पनि लोकतान्त्रिक पनि नहुने, संसदीय परम्परा अनुकूल पनि नहुने, राजनैतिक पनि नहुने भएको हुनाले हामीले ती एजेन्डा बहिष्कार गरेको हो, संसद बहिष्कार गरेको। अर्का अध्यक्ष माधव नेपालले सरकारको आयु सकिएको दावी गरे। उनले पूर्व माओवादीले समर्थन फिर्ता लियो भने पनि सरकार टिक्ने आधार नभएकाले ओलीलाई प्रधानमन्त्रीको रूपमा बस्ने कुनै अधिकार नभएको बताए। पूर्व माओवादीले समर्थन फिर्ता लियो भने पनि टिक्ने आधार भएन। छिहत्तर एक अन्तर्गतको सरकार नै भएन। 76-1 अनुसार नभएपछि प्रधानमन्त्रीले बस्ने कुनै पनि आधार विद्यमान छैन। हामी त झन् नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने हामी, चलाउने हामी, त्यसको अध्यक्षको जिम्मेवारी लिएको म, केपी ओलीले खोसेर खोस्किन्छु। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष बाबुराम भट्टराईले सर्वोच्च अदालतको फैसलाले थप अन्यल सिर्जना गरेको बताए। सिर्जना गरेको छ र नेपालको संविधान अनुसार सरकारले आफ्नो बहुमत गुमाएको छ र अब यो अल्मतको सरकार भइसकेपछि अब सरकार परिवर्तनको प्रक्रिया चाहिँ अब स्वतः अगाडि बढ्नुपर्छ। अध्यक्ष भट्टराईले आफ्नो पार्टीले सरकारको दावी नगर्ने र सत्ताको खेलमा नरहेको पनि बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भएपछिको पहिलो बैठक नै राम्रोसँग नचलेको भन्दै
प्रमुख दलका नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधानवाद, लोकतन्त्र, लोकतान्त्रिक मूल्य र मान्यतालाई नै समाप्त पार्ने कार्य सरकारबाट भएको भन्दै बैठक बहिष्कार गरेको प्रतिक्रिया दिएका छन्। संविधान र लोकतन्त्र रक्षाका लागि असंवैधानिक कार्यको विरोध आवश्यक रहेको उनको भनाइ छ। प्रधानमन्त्रीले त कुन नैतिकताले बस्ने एउटा त मात्र अर्को कुरा के छ भने आज त झन् गजब के हो भने संविधानको विपरीत अध्यादेश पो आयो त टेबल गरियो गर्ने प्रयास भयो। यो चाहिँ यस्तो कार्यले त के छ भने संविधानवादलाई समाप्त गर्ने, संविधानलाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने, लोकतान्त्रिक मूल्य र मान्यता र मर्यादालाई नै समाप्त पार्ने कार्यको प्रारम्भ भयो। त्यस कारणले त्यसको विरोध हुनु जरुरी थियो र भयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद गगन थापाले सर्वोच्च अदालतको फैसलाले थप जटिलता निम्ति आएको र सोको निरूपण नेपाल कम्युनिस्ट पार्टीले नै गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। त्यस्तै नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधान विपरीत सरकारका कामको प्रतिवाद हुने बताए। कुरा चाहिँ एउटा राजनीतिक दलको विवाद छ, राजनीतिक दलको नाम सम्बन्धी भएको विवादमा राजनीतिक दलको एकीकरणका सन्दर्भमा जुन विषयमा अहिले सम्मानित अदालत प्रवेश गर्नुपर्ने त्यहाँ न मागिएको छ न त्यसको आवश्यकता देखिन्छ। सबै विषयमा प्रवेश गरेर यत्रो धेरै कुरा बोलिदिइसके पछाडि त यसमा आउने जटिलताहरू पनि अब फर्की फेरि त्यो त ढोका ढकढकाउँदै त फेरि अदालतमै जाने भयो। अब उहाँहरू चाहिँ नि नपुट्या बेलामा पनि उहाँहरू चाहिँ नि विचार दण्ड भएको बेलामा पनि सरकारले संवैधानिक ढङ्गले अगाडि बढ्नुपर्छ र संविधानलाई निस्कनु पाइँदैन, संविधानको प्रतिकूल चाहिँ नि सरकार हिँड्नु पाइँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रतिनिधि सभा पुनर्स्थापनापछि संसद सहज ढङ्गले अघि नबढ्ने आफूहरूले गरेको आशंकालाई संसदमा देखिएको घटनाले पुष्टि गरेको प्रतिक्रिया दिए। स्थापनापछि संसद सहज ढङ्गले स्वस्थ ढङ्गले अगाडि बढ्न सक्दैन होला, त्यसमा अस्वस्थता र अमर्यादित खालका विषयहरू प्रवेश गर्छन् भन्ने हाम्रा जे आशंकाहरू थिए झन्डै यो कुरा पुष्टि भएको छ। एक दोस्रो केही विषयहरूमा साथीहरू केही मान्यजीहरूले अत्यन्त संसदीय अभ्यास विपरीत मुलुकको संविधान विपरीतका कतिपय विषयहरूलाई लिएर अनावश्यक रूपमा सदनलाई अवरोध गर्ने काम गर्नुभयो। नेकपा दाह नेपाल समूहले भने दल सम्बन्धी सर्वोच्च अदालतको निर्णय बेठिक समयमा आएको प्रतिक्रिया दिएको छ। पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रलाई बिउत्याई यथास्थानमा गयो भन्न नमिल्ने नेता देव गुरुङले बताए। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको राज्यले त्यति धेरै ओनरसिप लिइसकेको कुराको सन्दर्भमा पूर्व यथास्थितिमा जाने भन्ने चाहिँ त हुँदैन। खालि नाम परिवर्तनको सवालमा हो, नाम संशोधनको सवाल हो, नाम परिवर्तनको सवाल हो। नाम परिवर्तनको लागि कुन प्रक्रियाबाट कसरी हुन्छ निर्वाचन आयोगमा मतलब नाम आइडेन्टिटी फरक नाम दिने गरिकन चाहिँ हाम्रो प्रयास हुन्छ। सर्वोच्चको फैसलाले 2075 जेठ 3 गते अगाडिको अवस्थामा पुर्याएको भन्दै उनले अब नयाँ ढङ्गबाट एकीकरण अगाडि बढ्ने प्रतिक्रिया दिएका छन्। नेकपा दाह नेपाल समूहको स्थायी समिति बैठक आज बस्दैछ। नेकपाको आधिकारिकताबारे सर्वोच्च अदालतको फैसलापछि विकसित राजनैतिक अवस्थाबारे छलफल गर्न दिउँसो स्थायी समिति बैठक बस्न लागेको हो। बैठक सोमबार अपराह 3 बजे पार्टी कार्यालय पेरिस डाँडामा बस्नेछ। सर्वोच्च अदालतले ऋषि कट्टेल नेतृत्वको नेकपालाई आधिकारिकता दिएको अवस्थामा भावी रणनीतिबारे बैठकमा छलफल हुनेछ। समूहले फैसलापछि आइतबार नै अवस्थाबारे कानुन व्यवसायसँग छलफल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको बारेमा परेको रेटमाथि सर्वोच्च अदालतले आइतबार ऋषि कट्टेलको पक्षमा फैसला सुनाएको छ। न्यायाधीश दय कुमार रेग्मी र बम कुमार श्रेष्ठको संयुक्त इजलासले कट्टेलको पक्षमा फैसला सुनाएको हो। सर्वोच्चले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम दर्ताका क्रममा निर्वाचन आयोगबाट भएको निर्णयलाई त्रुटिपूर्ण भन्दै बदर गरिदिएको छ। सर्वोच्च अदालतको यो निर्णयसँगै हाल 2 खेमामा विभाजित नेकपामाथिको दाबी विवाद थप जटिल बनेको छ। सर्वोच्चले 2 दल मिलेर बनेको नेकपाको नाम दर्ता गर्ने निर्णय बदर भएपछि निर्वाचन आयोगमा नेकपा एमाले र माओवादी केन्द्र भने फरक फरक रूपमा रहेका दलहरूको अस्तित्व बिउजिएको भन्दै एकीकरण गर्ने भए यथाशीघ्र निर्णय गर्नु भनी आदेश पनि दिएको छ।
ऋषि कट्टेलले दुई वर्ष अघि आफ्नो पार्टीसँग मिल्ने नाम केपी ओली र पुष्पकमल दाहाललाई दिएको भन्दै रेट हालेका थिए। आयोगको ओली दाहाल अध्यक्ष रहेको नेकपा दर्ता गर्ने निर्णय विरुद्ध कट्टेल नेतृत्वको नेकपाका तर्फबाट 2075 मङ्सिर 21 गते सर्वोच्चमा रेट दायर भएको थियो। सर्वोच्चको फैसलाले ओली दाहाल नेतृत्वको नेकपा खारेज भएसँगै अब उनीहरू पूर्ववत अवस्थामै फर्किने वा पुनः प्रक्रिया पुर्याएर पार्टी एकता गर्ने विकल्प रोज्न बाध्य भएका छन्। 2074 सालमा भएको निर्वाचनमा चुनावी गठबन्धन गरेर यी दुई दलले प्रतिनिधि सभामा 174 सेट जितेका थिए, जसमा पूर्व एमाले प्रत्यक्षतर्फ 80 सेट जितेको थियो भने समानुपातिकतर्फ 41 सेट हात पारेको थियो। यसरी हेर्दा पूर्व एमालेको जम्मा सेट सङ्ख्या अब 121 कायम हुने देखिन्छ भने नेकपा माओवादी केन्द्रको प्रत्यक्षतर्फ 36 र समानुपातिकतर्फ 17 सिट जितेकाले जम्मा 53 सिट हुने देखिन्छ। साबिक नेकपा ओली पक्षले सर्वोच्च अदालतले आइतबार गरेको फैसला स्वीकार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी ओलीको सरकारी निवास बालुवाटारमा बसेको आफू पक्षीय संसदीय दलको बैठकमा सर्वोच्चको फैसला स्वीकार गर्दै अघि बढ्ने निर्णय भएको हो। बैठकमा ओलीले सर्वोच्चको फैसलापछि राजनीति 2075 जेठ 3 अघि फर्किएको जानकारी गराएको नेताहरूले बताएका छन्। ओलीले नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरे आफूले विश्वासको मत लिने र सरकारलाई अघि बढाउने जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रले यदि विश्वासको मत सरकारलाई दिएको विश्वासको मत उसले चाहिँ फिर्ता गर्छ भने हामी चाहिँ त्यो परिस्थितिमा चाहिँ मैले विश्वासको मत लिएर चाहिँ अगाडि बढ्छु, म विश्वासको मत लिन्छु, सदनमा विश्वासको मत लिने गरी अगाडि बढ्छु भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। ओलीले प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सभामुखले प्रचलित परम्परा अनुसार संसद बैठक अघि कार्य व्यवस्था परामर्श समितिको बैठक नबोलाएको, प्रधानमन्त्रीसँग समेत कुनै परामर्श नगरेको तथा संसद बैठकमा बोल्न दिने क्रममा समेत सरकारको विरुद्धमा बोल्न समय दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यस्तै ओलीले छिट्टै साबिक एमालेको केन्द्रीय कमिटी बैठक बोलाउने पनि बताएका छन्। सर्वोच्च अदालतले ऋषि कट्टेल नेतृत्वमै नेकपालाई वैधता दिएर तत्कालीन एमाले र माओवादी केन्द्र बिउताइदिएको बताए। सर्वोच्चले नेकपा एमाले बिउताएको भन्दै केपी ओली समूह निकट अनेरा सोबेउले काठमाडौँमा दीप प्रज्वलन गरेको छ। सर्वोच्चले ऋषि कट्टेलको नाममा रहने फैसलाका साथ नेकपा एमालेलाई बिउताएको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा दीप प्रज्वलन गरेको हो। उनीहरूले सूर्य चिन्ह सहित दीप प्रज्वलन गरेर खुसियाली मनाएका हुन्। उनीहरूले अब एमाले र सूर्य चिन्ह कसैले पनि खोज्न नसक्ने बताएका छन्। नेकपा दर्ता गर्ने निर्वाचन आयोगको 23 जेठ 2075 निर्णय र त्यसलाई सदर गर्ने 9 कात्तिक 2075 निर्णय बदर गर्दै सर्वोच्चले साबिकमा निर्वाचन आयोगमा राजनैतिक दलका रूपमा दर्ता रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग राजनैतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहने फैसला गरेको हो। नेकपाको दाहाल नेपाल समूहका नेताहरूले नेकपाको आधिकारिकता सम्बन्धी सर्वोच्चले गरेको फैसलाको सन्दर्भमा कानुन व्यवसायसँग परामर्श गरेका छन्। आइतबार साँझ नेकपाको संसदीय दलको कार्यालय सिंहदरबारमा नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल लगायतका नेताहरूले सर्वोच्चको फैसलाको सम्बन्धमा कानुन व्यवसायीहरूसँग छलफल गरेका हुन्। छलफलका क्रममा सर्वोच्चको फैसला अनपेक्षित र राजनीतिक प्रकृतिको भएको सुझाव आएको नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जानकारी दिए। समग्र फैसलाको अध्ययन गरे औपचारिक धारणा सार्वजनिक गर्ने उनले जानकारी दिए। आजको सर्वोच्चको फैसलाबारे कानुन व्यवसायी र विज्ञ चाहिँ साथीहरूसँग छलफल गऱ्यौँ। यो आजको फैसला अनापेक्षित जस्तो, अनएक्सपेक्टेड फैसला जस्तो र बढी राजनीतिक प्रकृतिको फैसला लागेको छ भन्ने सुझावहरू आएको छ। थुप्रै कोणहरूबाट कानुन व्यवसायहरूले राख्नुभएको छ हाम्रो धारणा। त्यसको आधारमा हामी भोलि हाम्रो पार्टीको स्थायी समितिको बैठक बसेर
आवश्यक निर्णय गर्छौं। अहिले नै प्रारम्भिक टिप्पणी मैले अघि नै पनि गरिसकेको छु। आइतबार सर्वोच्च अदालतले नेकपाको आधिकारिकताबारे सर्वोच्च अदालतमा परेको मुद्दाबारे फैसला गर्दै ऋषि कट्टेलको नेकपालाई आधिकारिकता दिएपछि नेकपा विवाद नयाँ चरणमा पुगेको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता ऋषि कट्टेलको नेतृत्वको पार्टीलाई दिएपछि कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको फैसलाको कार्यान्वयनमा जोड दिएका छन्। फैसलाले राजनैतिक वृत्तमा तरङ्ग ल्याए पनि कानुन व्यवसायीहरूले स्वाभाविक मान्दै कार्यान्वयनमा जोड दिएका छन्। सर्वोच्च अदालतको फैसलालाई कसैले अवज्ञा गर्न नमिल्ने उनीहरूको भनाइ छ। सर्वोच्चको आदेश बमोजिम र केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेले पूर्व अवस्थामा र पुष्पकमल प्रचण्ड दाहाललाई पूर्व अवस्थामा माओवादी केन्द्रको संसदीय दल अथवा पार्टी ल चुनाव चिन्ह दिएर जानु नै यो आजको फैसलाको म्यासेज हो, निर्देशन हो। त्यो निर्देशनलाई कसैले पनि अपेक्षा गर्न मिल्दैन। सर्वोच्चको फैसलाले ओली र दाहाल नेतृत्वको नेकपाको वैधानिकता समाप्त भएको पनि कानुनविदले बताएका छन्। फैसलाले पुरानै वैधानिक हैसियत अनुसार काम गर्न दलहरूलाई बेउझाएको उनीहरूले उल्लेख गरे। गरिसकेपछि यो विषयमा मान्दिन भन्न पनि मिल्दैन र उहाँहरूको वैधानिक हैसियत समाप्त भयो। नेकपा भन्ने जुन प्रचण्ड र केपी ओली नेतृत्व रहेको नेकपा थियो, त्यो नेकपा चाहिँ नेकपा रहेन। नेकपा चाहिँ ऋषि कटेलकै नेकपा रह्यो र यी दुई पार्टीले पूर्ववत अवस्थामै आफ्ना दलहरू रहे। यो अहिलेको अवस्था भनेको जेठ 2075 साल जेठ 3 भन्दा पहिलाको अवस्था हो। त्यो भनेको नेकपा एमाले पनि अहिले एउटा पार्टी हो र नेकपा माओवादी केन्द्र अर्को पार्टी हो। उहाँहरू बिच फेरि कुनै सम्मेलन भेला गरेर एकता गरेर नयाँ नाम लिएर आउनुहुन्छ भने उहाँहरूको फेरि नयाँ पार्टी दर्ता गर्ने सम्भावना पनि रह्यो निर्वाचन आयोगमा। र पहिलाकै अवस्थामा उहाँहरूले जान चाहनुहुन्छ भने पनि त्यो पनि अप्सन सर्वोच्च अदालतले खुला गरिदिएको छ र नेकपा एमाले नेकपा माओवादी केन्द्रको रूपमा पनि उहाँहरू अब संवैधानिक हैसियतमा हुनुहुन्छ। कानुनविदहरूले फैसलापछि ऋषि कट्टेलले न्याय पाएको पनि बताएका छन्। केहीले भने सर्वोच्चको फैसलाले राजनैतिक रूपमा अन्यल सिर्जना भएको बताए। एमाले र पूर्ववत माओवादी केन्द्रको चाहिँ हैसियतमा चाहिँ निर्वाचन आयोगमा दर्ता अब चाहिँ गएर निवेदन दिनुहोस् र चाहिँ नि एकीकरणको प्रक्रिया चाहिँ नि त्यहाँ गएर पुरा गर्नुहोस् र नाम अब राख्नु पऱ्यो। नयाँ नाम पाउनुहुने भयो, उहाँले यो नाम पाउनु भएन, त्यसको अवस्था यो। ऋषि कट्टेलले यो चाहिँ न्याय पाउनुभयो भन्दै उहाँकै पार्टी थियो, उहाँको पार्टी, उहाँले चाहिँ नि आफ्नो पार्टी आफ्नो नाम चाहिँ नि पुनः प्राप्त गर्नुभयो। माओवादीका नेताहरू एमालेमा गएका थिए र एमालेमा भएका कतिपयहरू माओवादी तत्कालीन माओवादीका नेताहरूमा गएको थिए। यसले पनि अब अलिकति समस्या सिर्जना भएको छ। अब अहिले नेकपा केपी ओली पक्षमा रहेका कतिपय माओवादीका नेताहरू मन्त्री पनि छन्, उनीहरूको हैसियत के हुने भनी अहिले अनुहोल सिर्जना भएको छ। एकीकरण गर्न चाहे पुनः नेकपा एमाले र माओवादी केन्द्रको हैसियतमा निर्वाचन आयोगमा जाने बाटो खुल्लै रहेको उनीहरूको भनाइ छ। सर्वोच्च अदालतको यस फैसलालाई केपी ओली पक्षले स्वागत गरेका छन् भने पुष्पकमल दाहाल पक्षीय नेताहरूले अनपेक्षित भनेर प्रारम्भिक टिप्पणी गरेका छन्। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले निजी वन सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताएका छन्। सोमबार पारिवारिक निजी वन सङ्घको कार्यक्रममा वन मन्त्री आलेले निजी वनसँग सम्बन्धित कानुनी उल्झनका कारण किसानहरूले दुःख पाएको उल्लेख गरे। उनले निजी वन पैदावारको काठ कटान, ओसार पसार, बिक्री वितरण र उपयोग सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताएका छन्। निजी वन उद्यमीहरूलाई सहुलियतपूर्ण ऋणका लागि पनि आवश्यक कदम चालिने उनको भनाइ छ। अरू व्यवसायहरूले जस्तै निजी वन उद्यमीहरूले पनि सहुलियतपूर्ण ऋण पाउनुपर्छ भन्ने मान्यता राखेको छु। यस कुरालाई साकार बनाउन मैले सरकारवाला मन्त्रालय तथा निकायसँग आवश्यक अन्तर्क्रिया गरिरहेको छु। यसै गरी वन मन्त्री आलेले सिँचाइ नहुने जग्गामा माटो परीक्षण गरी जडीबुटी उत्पादनका लागि बजेट व्यवस्थापन गरेको जानकारी दिए। यसका लागि सरकारले किसानलाई निशुल्क जडीबुटी उपलब्ध गराउने पनि उनले बताए। त्यस्ता क्षेत्रलाई त्यहाँको माटोलाई स्वयं टेस्ट गरेर कुन प्रजातिको चाहिने जडीबुटी त्यहाँ उत्पादन हुन्छ,
भन्ने सवालमा अहिले बजेटको व्यवस्था पनि हामीले मिलाएका छौँ र ती ठाउँहरूमा राज्यले निशुल्क जडीबुटी व्यवस्था गर्नेछ भन्ने हामीले गृह कार्य पनि अगाडि बढाएका छौँ। मन्त्री आलेले हाल बन्द गरेको वन नियमावलीमा पारिवारिक निजीपनलाई प्राथमिकताका साथ राख्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशमा जडो गाडेर रहेको जातीय छुवाछुत अझै कायमै रहेको छ, तर कतिपय स्थानमा भने विभेद अन्त्यका लागि मन्दिरमै दलित पुजारी समेत राख्न थालिएको छ। मानव अधिकार र दलित माथिको थिचोमिचोबारे लामो समयदेखि बहस हुँदै आए पनि यसको अन्त्य भएको छैन, तर डोटीको एक मन्दिरमा भने दलित पुजारी नै राखेर सकारात्मक सन्देश दिएको छ। शिखर नगरपालिका तीन मुडे गाउँमा रहेको सालमुनी मन्दिरमा पुजारी नै दलित राखिएको छ। स्थानीय वादी परिवारका पुरुषहरूले यहाँ वर्षौँदेखि पुजारीको काम गर्दै आएका छन्। जसले गरे पनि हुन्छ, दलितहरूलाई पनि भित्र पस्न दिन्छ, पूजा गर्न दिन्छ। सालमुनी मन्दिरमा दैनिक सयौं भक्तजन आउँछन्। पुजारीबाट टीका प्रसाद र आशीर्वाद थापेर फर्किन्छन्। मनोकामना पूरा भएका भक्तजन सालमुनी देवतालाई बलि चढाएर खुसी पार्न तछाड मछाड गर्छन्। र यो मधेसबाट लिएर अछाम बजाङका पनि आउँछ, उता इन्डियाका पनि आउँछ। बोगाहरू यो शनिबार, बिहिबार, मङ्गलबार तिन बार काटिन्छ। कति जति काटिन्छन् एक दिन? कति काटिन्छ केही थाहा हुने, रातिसम्म काटिने हो। यो हाम्रो सबै डोटी जिल्लाको सुदूरपश्चिमको धरोहरको केन्द्र भनेको यो सालमुनी हो। यहाँ चाहिँ सबको मनोकामना पुरा भइरहेछ, जसको यहाँ चाहिँ तपाईँले यो भिडभाड देखिरहनु भएको छ, यो होइन असङ्ख्य भिड देखिरहनु भएको छ, शिवरात्रि मेला जस्तै लागिरहेको देखिरहेको छौँ। बिहानै आएर मन्दिरको सरसफाई, धोप, पूजा तथा भक्तजनलाई टिका प्रसाद दिन दास जातिका पुजारी खटिन्छन्। मन्दिरमा दलितले पनि बिना अवरोध पूजा गर्ने गरेका छन्। मेरो घर एक दिनमा बढी जसो हाम्रो शनिबारमा 200 पनि बढी काटिन्छ। र मान्छे त अब धनगढीदेखि महेन्द्रनगरदेखि उता कन्दपुरसम्मका मान्छे आउँछन्, के अरे उतातिरका मान्छे आउँछन्। सालमुनी मन्दिर डोटी जिल्लामा अवस्थित नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल मानिन्छ। मनको इच्छा पूरा गर्ने भगवती वा देवीको रूपमा मन्दिरमा पूजा हुने गर्दछ। यो दिन खास गरी 50-60 भन्दा बढी बोकाहरू काटिन्छन्। र यहाँको विशेषता भनेको यो मन्दिरमा पूजा गर्ने जाति भनेको दलित जाति छ। दलित जातिले चाहिँ पूजा गरेर पूजापाठ गर्ने चलन छ भने सँगसँगै टाढा टाढादेखि विभिन्न जिल्लाहरू, कैलाली, कञ्चनपुर, उता पहाडी जिल्लाहरूका विभिन्न ठाउँबाट चाहिँ यहाँ पूजापाठ गर्ने मान्छेहरू आउँछन्। जो चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा भएपछि त्यो खुसियाली चाहिँ प्राप्त गरिन्छ अथवा मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास चाहिँ यहाँका जनतामा रहेको छ। एबी न्युज खबरका लागि गेजु ओली डोटी। अब बाँकी खबर। पर्वतमा कुपोषित बालबालिकाहरूलाई पुनर्स्थापना गराउने पोषण गृहको एक दशकदेखिको तथ्याङ्क नै गायब भएको छ। पछिल्ला दुई आर्थिक वर्षमा 83 कुपोषित बालबालिकाले सेवा लिएको देखिए पनि त्यसअघिको तथ्याङ्क नै फेला नपरेको हो। समुदायमा कुपोषण भएका बालबालिकाहरूलाई पोषणयुक्त खानेकुरा तयार पार्ने, खुवाउने र आमाहरूलाई पोषणयुक्त खाना बनाउने विधि सिकाउँदै कुपोषित बालबालिकाहरूलाई पुनर्स्थापना गराउने यस गृहको लक्ष्य छ। 10 वर्षदेखि पोषण गृह सञ्चालनमा आए पनि कार्यालयमा खर्च भएको बजेट तथा कार्यक्रम सार्वजनिक हुन सकेको छैन। त्यही बेलामा कुनै यो रजिस्टरहरू कुनै पनि यहाँ भएन कि हामी आउने बेलामा अब कता अब यो भत्काउने क्रममा अब यताउति भयो कि अब के भयो त्यो थाहा नै भएन। 2067 सालमा स्थापना भएको गृहमा पछिल्ला दुई आर्थिक वर्ष अवधिमा
पोषण गृहबाट 83 जना कुपोषित बालबालिकाहरूले सेवा लिएको तथ्याङ्क छ। स्थापनाको पहिलो वर्ष 7 लाख र पछिल्ला 2 वर्ष क्रमशः 30 लाख र 40 लाख बजेट सरकारले उपलब्ध गराए पनि 7 वर्षको अवधिमा प्राप्त आर्थिक सहयोग र सेवा लिएका बालबालिकाको तथ्याङ्क फेला नपरेको हो। तथ्याङ्क फेला नपरेपछि कोष तथा लेखा नियन्त्रणको कार्यालय मार्फत बजेट अभिलेख खोज्नुपर्ने अवस्था आएको अस्पताल विकास समितिले जनाएको छ। अब त्यो त लेखा शाखाले अब कोष तथा लेखा नियन्त्रण कार्यालयमा छ कि त्यसको अभिलेख कहाँ छ, अब त्यो त अभिलेखै पल्टाएर नहेरेसम्म अब अहिले हामीले यसै यति बजेट आएको थियो, यति खर्च भयो, यति बाँकी रह्यो अथवा यति फ्रिज भयो भनेर भन्न सकिने अवस्थामा चाहिँ अब अहिले हामी पनि छैनौँ। समुदायमा रहेका कुपोषित बालबालिकाहरूलाई पत्ता लगाई पुनर्स्थापना गर्ने, स्थानीय स्तरका पोषणयुक्त खानेकुरा तयार गर्दै खुवाउने लक्ष्य पोषण गृहको छ। आमाहरूलाई पोसिलो खानेकुरा तयारीको सिप प्रदान गर्ने लगायतका उद्देश्यले गृह सञ्चालन भए पनि त्यो कागजमै सीमित छ। जिल्ला अस्पताल पर्वतले पनि पोषणका विषयमा समुदाय स्तरमा पर्याप्त प्रचार गर्न सकेको छैन। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। पछिल्लो समयमा बालिका तथा किशोरीहरूमाथि हुने हत्या, हिंसा, बलात्कार तथा यौन दुर्व्यवहारका घटनाहरूमा वृद्धि भएको पाइएको छ। यस किसिमका घटनामा न्यूनीकरण ल्याउने उद्देश्यले कञ्चनपुरको लालझाडी गाउँपालिकाले किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिम सञ्चालन गरेको छ। कञ्चनपुरको लालझाडीमा किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिम सञ्चालन गरिएको छ। पछिल्लो समयमा बालिका तथा किशोरीहरूमाथि हुने हत्या, हिंसा, बलात्कार तथा यौन दुर्व्यवहारका घटनाहरूमा वृद्धि भएको पाइएकोले आत्मसुरक्षाका लागि तालिम सञ्चालन गरिएको लालझाडी गाउँपालिकाको लैङ्गिक समानता तथा सामाजिक सुरक्षा उपशाखाले जनाएको छ। हामी यौन हिंसा र दुर्व्यवहारबाट हामी पीडित भइरहेका हुन्छौँ र यस्तो बेलामा, यस्तो कठिन परिस्थितिमा हामीले आफ्नो प्रतिद्वन्दीसँग कसरी मुकाबला गर्ने, कसरी सामना गर्ने, कसरी लड्ने अथवा त्यसलाई निर्मल बनाएर आफू कसरी अगाडि बढ्ने। हालै सम्पन्न किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिममा लालझाडी गाउँपालिकाका सबै वडाहरूबाट प्रतिनिधित्व रहने गरी विभिन्न विद्यालयमा अध्ययनरत किशोरीहरूको सहभागिता रहेको थियो। तालिमबाट किशोरीहरूलाई आफ्नो सुरक्षाका लागि दुश्मनसँग मुकाबिला गर्न र सुरक्षाकर्मीको रूपमा रोजगार गर्न सक्ने क्षमतामा वृद्धि हुने लालझाडी गाउँपालिकाको अपेक्षा रहेको छ। गर्ने एउटा उद्देश्य भनेको त्यो, अर्को उद्देश्य भनेको भोलिको दिनमा केही नभएर हाम्रा किशोरी बहिनीहरूले नेपाल सरकारको आर्मी पुलिस त जागिर त खान त सकिन्छ। किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिममा सहभागी किशोरीहरूलाई प्रयोगात्मक र सैद्धान्तिक विषयमा प्रशिक्षण दिइएको छ। भोलिबाट पनि मान्छेलाई एउटा दिइराखेको अथवा महिलाहरूलाई दबाइराखेको अवस्था छ, त्यस्ता बोलीहरूलाई कसरी प्रतिकार गर्ने, अनि त्यसै गरी उहाँहरूलाई चाहिँ एउटा हेराइका नजरबाट जुन उहाँलाई विभिन्न किसिमका वाच गरेर मान्छेहरूले उहाँलाई एउटा भोलि गएर ठुलो घटनामा लिन चाहनुहुन्छ, त्यस्ता हेराइहरू कुन कुन किसिमका हुन्छन् ती कुराहरूमा मैले क्लासमा एउटा प्रशिक्षण लिएँ। आत्मरक्षाका लागि किशोरीहरूलाई दिइएको तालिमले केही हदसम्म आपराधिक घटनाहरूमा न्यूनीकरण आउने हुँदा यस्ता किसिमका तालिमहरू अन्य स्थानीय तहहरूले समेत सञ्चालन गर्नुपर्ने लालझाडी गाउँपालिकाकी कानुनी सल्लाहकार एवं अधिवक्ता कौशल्या ओझाको भनाइ छ। यस्ता कार्यक्रमहरू हाम्रो नगरपालिका, हाम्रो गाउँपालिका, सम्पूर्ण हाम्रो कञ्चनपुरको सम्पूर्ण नगरपालिका स्थानीय तहमा यस्ता किसिमको कार्यक्रम आएपछि अवश्य पनि हामी आफ्नो आत्मनिर्भरताको, आत्मसुरक्षाको कार्यमा सफल हुन्छौँ भन्ने हामीलाई विश्वास पनि लागेको छ। लालझाडी गाउँपालिकाले सञ्चालन गरेको किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिमले केही किशोरीहरूलाई आत्मरक्षाका लागि लड्ने साहस बढाएको छ। अन्य किशोरीहरूलाई समेत यस किसिमका तालिम दिन सके केही हदसम्म महिला हिंसाका घटनामा कमी आउने देखिन्छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। इलामका विकट गाउँमा राखिएका निशुल्क आँखा शिविरले सदरमुकामसम्म आउन नसक्ने बिरामीलाई निकै राहत मिल्ने गरेको छ। गाउँघरमा हुने निशुल्क आँखा शिविरमा खर्च गर्न सक्ने आर्थिक हैसियत नभएका अभिभावक तथा विद्यार्थीहरू लाभान्वित हुने गरेका छन्।
इलामका विकट गाउँमा राखिएका निशुल्क आँखा शिविरले सदरमुकाम तथा झापा जिल्लाको बेर्ता मोडसम्म आउन नसक्ने बिरामीलाई निकै राहत मिल्ने गरेको छ। गाउँघरमा हुने निशुल्क आँखा शिविरमा खर्च गर्न सक्ने आर्थिक हैसियत नभएका अभिभावक तथा विद्यार्थीहरू लाभान्वित हुने गरेका छन्। विपन्न आर्थिक हैसियत भएका स्थानीय सहित सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई सहयोग पुर्याउने हेतुले इलामको सूर्योदय नगरपालिका वडा नम्बर 14 को बर्दो स्थित सरकारी विद्यालय बुद्ध माविमा निशुल्क आँखा शिविर सञ्चालन गरिएको छ। सूर्योदय नगरपालिकाको अलि विकट मानिने सो क्षेत्रमा रहेको होराइजन बर्दो भ्याली टी इन्डस्ट्रिजको आयोजना र बेर्तामोड आँखा अस्पतालको प्राविधिक सहयोगमा निशुल्क आँखा शिविर सञ्चालन गरिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। नेत्र ज्योति सम्बन्धी चाहिँ नि के कस्तो छ त नानीहरूको अवस्था, र त्यो नानीहरूकोलाई चाहिँ अब के सुधार गर्नुपर्ने छ कि अथवा सानोदेखि ठुलासम्म कक्षा 10 मध्यमिक विद्यार्थीहरूको कुनै त्यस्तो समस्या छ भने भोलि भविष्यमा उहाँहरूलाई चाहिँ भोलि विद्यार्थीहरू भनेको भविष्य कर्णधार हो, नजिकै आँखा अस्पताल नहुँदा बिरामी आँखा जाँच्नका लागि सदरमुकाम इलाम बजार या त 35 किलोमिटर टाढामा रहेको झापाको बेर्ता मोड पुग्नु पर्ने बाध्यता स्थानीयमा छ। कक्षा 5 अङ्ग्रेजी माध्यम र कक्षा 6-10 नेपाली माध्यममा पठन पाठन भइरहेको सो विद्यालय परिसरमा भएको स्वास्थ्य शिविरमा आँखा जचाउन 2 घन्टासम्मको पैदल यात्रा गरेर अभिभावकहरू आएका थिए। त्यो अब उहाँले कसेर लिन्थ्यो होला, अनि त्यहाँ जाँदाखेरि ओर दोर जाँदाखेरि 2-3 खेप जाँदाखेरि त 6-7 सबै गयो। अहिले यहाँ आउँदाखेरि त यो यहाँनिर आउँदाखेरि त मलाई धेरै सुविस्ता स्वर धेरै राम्रो धेरै खुसी लागेको छ। अब यहाँदेखि धेरै टाढा हो, बिर्तामा पुग्नु भनेको पनि धेरै टाढा हो यहाँदेखि, त्यही भएर अब यहाँ अब आफ्नै ठाउँमा सदरमुकाममा जिल्ला अस्पताल र ग्रामीण भेगमा स्वास्थ्य चौकी भए पनि भौगोलिक कठिनाई र यातायातको सहज पहुँच नहुँदा स्थानीय तथा विद्यार्थीले आँखा नियमित परीक्षण गराउँदैनन्। लामो समयपछि विद्यालयमा पहिलो पटक भएको स्वास्थ्य शिविरमा करिब 500 विद्यार्थी तथा अभिभावकहरूले सेवा लिएका थिए। आँखा शिविर यहाँ सञ्चालन हुँदाखेरि यहाँको विद्यार्थीले अभिभावकले र शिक्षकहरूले पनि धेरै राहत महसुस गरेका छौँ, र हामीले यो आँखाको उपचार चाहिँ अहिलेसम्म पाएको थिएन, चेकअप पनि भएको थिएन, र यो क्षेत्रमा पहिलो पटक नै हो। निजी क्षेत्रले आयोजना गरेको यस्तो शिविरले दूर दराजका विपन्न परिवारका अभिभावक सहित विद्यार्थीलाई लाभ त पुर्याएको छ नै, सरकारले पनि स्थानीयको स्वास्थ्य प्रति गम्भीर हुँदा स्थानीय क्षेत्रमै आफ्नो उपस्थिति देखाउन आवश्यक देखिएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 11 लाख घुससहित 2 जनालाई पक्राउ गरेको छ। आइतबार बेलुकी त्रिभुवन विमानस्थल भन्सार कार्यालयको मूल गेटबाट भन्सार कार्यालयमा विचाराधीन रहेको मुद्दामा पक्राउ परेका निवेदकको श्रीमानलाई छुटाइदिने काम गरिदिए बापत घोषली बिचौलियाको काम गर्ने बानेश्वर वृत्तका हवलदार तारा कुमारी श्रेष्ठलाई पक्राउ गरिएको हो। त्यस्तै सहयोगीका रूपमा काम गर्ने रेस्टुरेन्ट व्यवसायी चाबहिल घर भएका अनिश जोशी पनि पक्राउ परेका छन्। दुवैमाथि अनुसन्धान गरी आवश्यक कारवाही हुने अख्तियारले जनाएको छ। भन्सार चोरी निकासीको आरोपमा गौशाला प्रहरीको हिरासतमा रहेका थुनुवालाई छुटाउने भन्दै उनीहरूले घोष लिएको प्रारम्भिक अनुसन्धानबाट खुल्न गएको छ। माघ 17 गते रामेछाप लिखु तामाकोसी गाउँपालिका घर भएका मिलन श्रेष्ठ गौरीघाट स्थित सङ्गम चोकबाट 167 थान मोबाइल सहित पक्राउ परेका थिए। त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरणले उनलाई गौशाला प्रहरीको हिरासतमा राखेर अनुसन्धान गरिरहेको थियो। मिलनलाई छुटाइदिने भन्दै उनले घुस मागेका हुन्। आइतबारबाट देशैभर दोस्रो चरणको कोरोना खोप अभियान सुरु भएको छ। दोस्रो चरणको खोप अभियान अन्तर्गत 65 वर्षमाथिका करिब ज्येष्ठ नागरिकलाई खोप दिइँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले खोप लगाएसँगै देशभर कोरोना खोप अभियान सुरु भएको छ। उनी हुन् सल्यान घर भएका 74 वर्षीय रामप्रसाद अधिकारी। खोप लगाउन पाउँदा उनी निकै खुसी देखिन्छन्।
उपचारका लागि काठमाडौँको शिक्षण अस्पताल आएका रामप्रसादले कोरोनाको खोप पनि पाएको उनको छोराले बताए। खोप लगाउन पाउँदा उनलाई कोरोना संक्रमणबाट अब भने मरिदैन भन्ने लागेको छ। रामप्रसाद जस्तै दोस्रो चरणको खोप लगाउन खोप केन्द्र पुगेका अधिकांश ज्येष्ठ नागरिक खोप लगाउन पाउँदा निकै हर्षित छन्। हामी चाहिँ त्यो छैन, म त खुसी साथ आएको। खोप लगाउँदाखेरि त राम्रो लागेको छ, तर भिडभाड चाहिँ साह्रै भयो, अति नै भयो। माघ 14 गतेबाट पहिलो चरणको खोप अभियान थालेको सरकारले फागुन 23 गतेबाट दोस्रो चरणको खोप अभियान सञ्चालन गरेको हो। दोस्रो चरणको खोप अभियान अन्तर्गत देशभरका 65 वर्षमाथिका 18 लाख ज्येष्ठ नागरिकलाई खोप दिने सरकारको लक्ष्य छ। खोप अभियानका लागि भनेर देशभर 60 खोप केन्द्र तथा 15,000 स्वास्थ्य कर्मी परिचालन गरिएको छ। देशैभरि करिब 6,000 खोप केन्द्रहरू छन् र 15,000 भन्दा बढी हाम्रा स्वास्थ्य कर्मीहरू खटिनु भएको छ र हामीले सबै जिल्लामा खोपहरू र सामग्रीहरू पठाइसकेका छौँ र अहिलेसम्मको रिपोर्टिङमा देशैभरि उत्साहप्रद ढङ्गले हाम्रो ज्येष्ठ नागरिकहरूको सहभागिता छ। दोस्रो चरण अन्तर्गत खोप लगाउन पुगेका तथा लगाएका नेताहरूले खोपले सामान्य बाहेक अन्य असर नहुने भएकाले खोप निर्धक्क भएर लगाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। अब यसमा कुनै शङ्का नगरिकन सबैले यो खोप लगाउनु पर्ने मलाई अनुभव भयो। यो खोप लगाएर सबैले सुरक्षा आफूलाई सुरक्षित राख्ने हो, कोभिडबाट आफू सुरक्षित हुने हो। सबैले लगाउनु भए हुन्छ, यो सुरक्षित छ, भरपर्दो छ र प्रभावकारी पनि छ। अहिलेसम्म सबभन्दा धेरै प्रयोग भएको कोभिसिल्ड नै हो। अहिले पहिलो चरण अन्तर्गत देशभर करिब 5 लाखले कोरोना खोप लगाएका छन्। सरकारले प्रदान गरेको कोभिसिल्ड खोप प्रभावकारिता 71% रहेको छ। यो खोप कम्तीमा 8 हप्ताको फरकमा 2 मात्रा लगाउनु पर्छ। एबी न्यूज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। रौतहटमा 6 अर्ब भन्दा बढीका योजना अलपत्र अवस्थामा रहेका छन्। 2062 सालदेखि 2074 सालसम्मका 7 पुल, सिँचाइ भवन, सडक लगायत 14 आयोजनाहरू अलपत्र अवस्थामा रहेको छ। रौतहटको गढीमाई नगरपालिकाको बागमती नदीमा 8 वर्ष बितिसक्दा पनि पुलको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। 2069 असार 26 गते 32,76,11,000 एलाइन्ड कन्स्ट्रक्सन काठमाडौँ जेबीले 600 मिटर लम्बाइ भएको 2 लेनको पुल बनाउने सम्झौता गरेर तत्कालीन भौतिक योजना मन्त्री विमलेन्द्र निधिले शिलान्यास गरेका थिए। पुल से आगे बढ गेल बा, बहुत दिक्कत है, आबे जाएमे मेघ होइए, बारिश होइए, आबे जाएमे बहुत तकलीफ होइए सबके। बरसात में कैसे एने से आबे देही पड़बै छी, समस्या बा। हाँ, समस्या है यही। एलाइट कन्स्ट्रक्सनले 36 महिनामा पुलको निर्माण कार्य पुरा गर्ने लिखित सम्झौता गरेकोमा 8 वर्ष बितिसक्दा पनि पुलको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। यसै गरी गौर नगरपालिका 4 टिकुलियाको लालबकैया नदीमा 2071 साल कार्तिक 29 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको पुल 6 वर्ष बितिसक्दा पनि अझै बनिसकेको छैन। यस जिल्लामा विगतका वर्षहरूमा ठेका सम्झौता भएर विविध कारणले, राज्य पक्षको कारणले वा निर्माण व्यवसायको कारणले विविध कारणहरूबाट योजनाहरू रुग्न रहेको अवस्था विद्यमान रहेको छ। 2066 सालमै बागमती नदीको बढहरवामा शिलान्यास भएको पुल पनि अधुरो रहेको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गरेको सो पुल करिब 67 करोडमा लुम्बिनी बिल्डर्स र पप्पू कन्स्ट्रक्सनले संयुक्त जेबीमाले निर्माण गर्ने जिम्मा पाएको थियो। त्यसै गरी जुद्ध उच्च माध्यमिक विद्यालयको छात्रावास, हुलाकी राजमार्गको अधुरा कामहरू तथा सहरी विकास मन्त्रालयको सघन सहकारी कार्यक्रम लगायतका ठुला आयोजनाहरूमा लामो समयदेखि ठोस प्रगति हुन सकेको छैन। गौर चन्द्रनिघापुर सडक खण्डको गौर बस पार्क नजिकै रहेको बरहवा खोलाको पुलको निर्माण हुन नसक्दा 2 वर्षदेखि डाइभर्सनको प्रयोग भइरहेको छ। राजदेवी भक्त कन्स्ट्रक्सनले डिभिजन सडक कार्यालय चन्द्रनिघापुरबाट पाएको सो ठेक्काको काम समेत अल्पत्र अवस्थामा छ। सडक डिभिजन कार्यालय अन्तर्गतको 6 पुल र 3 सडकको निर्माण अधुरो रहेको छ भने सघन सहरी तथा भवन निर्माण आयोजना, 2 हेल्थ पोस्ट र 1 अस्पताल निर्माणको काम ठप्प रहेको छ। गौर
को यो बजार जोड़ने यो बस पार्क नजिक को पुल छिटे तो रिडिजाइन भएर अब सञ्चालन होने क्रम में रहेको छ भन्ने जानकारी प्राप्त भएको छ। यस अर्थमा आशा गरौं कि 14 वटा जुन रुग्ण आयोजनाहरू छ त्यो सबै कानुनी विधि प्रक्रिया पुर्याएर संबंधित निकायबाट ठेक्का लगाएर नियमित रूप में अनुगमन एवं निरीक्षण तथा कारवाही नहुँदा योजनाहरू सम्पन्न हुन नसकेको हो। गौतम श्रेष्ठ, रौतहट। झन्डै 6 अर्ब का आयोजनाहरू अल्पत्र अवस्थामा रहेपछि रौतहटमा निर्माण हुनुपर्ने भौतिक पूर्वाधारहरूले गति लिन सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शहीद स्मारक बे डिभिजन लिग फुटबलमा आज 2 खेलहरू हुँदैछन्। इन्फा कम्प्लेक्स 7 बाटोमा हुने पहिलो खेलमा शीर्ष स्थानको 7 बाटो युथ क्लबले मध्यपुर युथ क्लब बीच प्रतिस्पर्धा गर्दैछ। 7 बाटो 2 खेल अगावै ए डिभिजनमा बढुवा भइसकेको छ। 7 बाटोले 9 खेलमा 25 अङ्क जोडेको छ। मध्यपुरले 9 खेलमा 10 अङ्क जोडेर 8 औँ स्थानमा छ। अर्को खेलमा आरसिटीले पुल्चोक स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आरसिटी 13 अङ्क जोडेर 5 औँ स्थानमा र पुल्चोक 2 अङ्क जोडेर पुछारमा रहेको छ। काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा आज त्रिभुवन आर्मी क्लब र काठमाडौँ मेयर 11 बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँ विरुद्ध त्रिवी खेल मैदानमा प्रतिस्पर्धामा उत्रिँदा विभागीय टिम आर्मी पहिलो जितको खोजीमा हुनेछ। विनोद भण्डारीको कप्तानीमा रहेको आर्मी उद्घाटन खेलमा एपिएफसँग पराजित भएको थियो। आर्मी अङ्कविहीन रहेको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँले पहिलो खेलमा बागमती प्रदेशलाई हराएको थियो। काठमाडौँले 1 खेलबाट 2 अङ्क जोडेको छ। यति बेला देशका पश्चिमी पहाडी क्षेत्रको मौसममा आंशिक बदली भएको छ। अपराह्नपछि पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का वर्षा हुनुको साथै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त साँझ 6:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।